आत्मा का आधार, रूह नयन का तारा, लाडली का लाल प्राण का प्यारा, सदघन सिद्धघन आनंद घन, अतीन्द्रिय सूक्ष्म बुद्धिग्राह्य आत्यंतिक सुख गदाता धाम धनी अनि धाम धनी को स्वरूप लीला र धामले ओतप्रोत भएको साक्षात वाङ्मय मूर्ति श्रीमद्भारतम सागर ब्रह्मवाणी एवं यस ब्रह्मवाणी को पाठ में विराजमान परम आदरणीय ममतामयी विदुषी माताजी, यस वितक चर्चालाई आयोजन गर्नुहुने आयोजक समिति का अध्यक्ष ज्यू लगायत समस्त पदाधिकारीगण, संगीत में सहयात्रा गर्न उपस्थित हुनुहुन्छ वरिष्ठ वाद्यवादक परमादरणीय मधुकर बजगाईजी, उपस्थित ज्ञानवृद्ध वयोवृद्ध पिताजीहरू, भक्तिमय माताजीहरू एवं यत्र तत्र सर्वत्र चहुँदैछ विभिन्न ठाउँबाट यस प्रेम सेवा र ज्ञान को यमुनामा स्नान गरी धन्य हुन पाल्नु हुने सद्धर्म अनुरागी धर्म प्राण भक्त सुंदर साथ जी, निजात्म दारक सुबुद्धि वाली धामस्थ बड़ा भागी श्रद्धासुमन भक्तिमगन प्राणाधार सुंदर साथ जीहरू, हजुरहरू सबैको पावलीय पदम चरण कमलमा मेरो नमन वंदन अभिनंदन प्रेम प्रणामलाई स्वीकार गरिदिनु होला। प्रणाम। हामी नित्य निरंतर वितक चर्चा को श्रवणार्थ उपस्थित छौं। 2 दिन बितिसकेका छन्। तेस्रो दिनको बसाइमा आज हामी छौं। वास्तवमा वितकले हृदयलाई कोमल बनाउँछ, वितकले भ्रम मेटाउँछ। यो 2वटा प्रसंगमा चर्चा हिजो भइसकेको छ र वितकले हृदयलाई कोमल बनाउँछ किनभने तरलता नआइकन परिवर्तन सम्भव हुँदैन। यदि कुनै धातु एउटा स्वरूपबाट अर्को स्वरूपमा परिवर्तित हुनु छ भने आफू तरल हुने नरम हुने प्रक्रियालाई स्वीकार गर्नै पर्छ। महामती प्राणनाथजी महाराजले बाणीमा भन्नुभयो, प्रकाश गुजराती ग्रन्थमा भन्नुभयो, गल्या पखी बीजो घाट केम करी थासे, बीजा घाट बिना मोहजल केमरे मुकाशे। गल्या पखे न गलिकन न पग्लिकन बीजो घाट दोस्रो स्वरूप केम करी थासे, कसरी हुन सक्छ? बीजा घाट बिना दोस्रो स्वरूप बिना मोहजल, यो मोह सागर भव सागर केमरे मुकाशे कसरी छोड्न सकिन्छ? हजुरले धातुबाट मूर्ति बनाएको कतै देख्नु भएको हुनुपर्छ। त्यो मूर्ति बनाउने वालाले के गर्छ भने आगोमा तताउँछ। सिल्भरलाई, स्टिलका पुराना बर्तनहरूलाई पुरा उसले तताउँछ, आगोले हिट गर्छ अनि त्यो धेरै तातो भए पछाडि त्यो पग्लिन्छ। यो पृथ्वीको गर्भमा धेरै भित्र जाने हो भने चट्टानहरू पनि तरल अवस्थामा छन् भनेर वैज्ञानिकहरूले भनेका छन्। तातोले त ढुङ्गा पनि पगाल्छ, धातु कुन ठुलो कुरा हो। उसले पगाल्छ, पगालेर के गर्छ भने एउटा पहिले रेडिमेड बनिसकेको मूर्ति ल्याउँछ अनि एउटा माटो हुन्छ उसको, त्यो माटोमा त्यो मूर्ति राखेर मूर्तिको शेप
त्यो माटोमा पहिले उतार्छ उसले। त्यस पछाडि त्यो मूर्तिलाई निकालिदिन्छ, सेप माटोमा रहिरहेको हुन्छ। अनि त्यो पगालेको धातुलाई, तरल पदार्थलाई त्यो आकारमा लगेर हाल्ने बित्तिकै तरल पदार्थले त वस्तु जस्तो छ त्यस्तै स्वरूपलाई लिन्छ। त्यो तरल भए पछाडि त्यो माटोमा बनेको आकार जस्तै भएर त्यो तरल पदार्थ विस्तार हुन्छ। एकैछिन पछाडि त्यो आफै जब थोरै चिसो हुन्छ नयाँ मूर्तिको रूपमा परिणत हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जय। पहिले त्यतिकै फालिएको थियो, बाटोमा त्यसको इज्जत थिएन। तर जब ऊ पग्लिन्छ, तापलाई सहन गर्छ, उसले पग्लिने हिम्मत गर्छ, पग्लिए पछाडि ऊ नयाँ मूर्तिको रूपमा आइसके पछाडि हिजो त्यो हिँड्दै गर्दाखेरि बाटोमा लात्तले लाग्ने धातु आज सिंहासनमा पुग्छ। किनभने उसले के गर्यो? आफ्नो आकार परिवर्तन गर्यो। त्यति मात्रै होइन, एउटा शिल्पकारले मूर्ति बनाउँदाखेरि ढुङ्गा बेवारिसी भएर लडिरहेको अवस्थामा कति किल्चेर त्यही ढुङ्गामाथिबाट हिँडिन्छ। तर घन र छिनाको चोट सहेर ऊ बस्छ, ऊ टुक्रिँदैन। यदि टुक्रियो भने ऊ कंकड बन्छ, टुक्रिएन भने ऊ शंकर बन्छ। कृष्ण कन्हैया लाल की जय। पत्थर जो चोट खाके टूट गया वह कंकड़ बन गया, पत्थर जिसने चोट को सह लिया वह शंकर बन गया। त्यो ढुङ्गालाई छिना लगाइन्छ अनि माथिबाट घनले हिर्काइन्छ। उसले सहन गर्न सकेन भने ऊ कंकड भयो, ऊ गिटी भयो, त्यसको कुनै इज्जत छैन। तर त्यसलाई सहन गर्न सक्यो यदि हो भने मूर्ति बनेर पुजिन लायकको बन्छ। त्यसैले मैले अघि पनि भने परिवर्तन हुनको लागि सहनशीलताको जरुरत पर्छ। आकार परिवर्तन हुनु छ भने परिवर्तन हुन सक्ने हिम्मत राख्न सक्नुपर्छ। भनेको जस्तै देह भावबाट आत्मा भावमा पुग्नको लागि पनि सजिलो छैन। जब हामी देह भावबाट आत्मा भावमा पुग्न सकिन्छ, परमात्मा टाढा खोज्न जानै पर्दैन, सामान्यमा प्रकट हुनुहुन्छ। त्यसैले वितकले अर्को गराउने परिवर्तन हो। मैले 3 वटा बुदा भने, फेरि एकचोटि दोहोऱ्याउँछु म। वितकले पहिलो नम्बरमा कोमलताको उत्पन्न गराउँछ, 1 नम्बरमा हृदयलाई कोमल बनाउँछ, दोस्रो भ्रम मेटाउँछ, तेस्रो परिवर्तन गराउँछ। तर कसलाई परिवर्तन गराउँछ? जो परिवर्तित हुन चाहन्छ उसलाई। जो चाहँदै चाहँदैन उसलाई केही गर्नै सकिँदैन। किनभने चुम्बकले फलामलाई आकर्षित गर्छ, गोबरलाई तान्न सक्दैन। फलाममा चुम्बकीय गुण हुन्छ, त्यसैले चुम्बकले आकर्षण गर्न सक्छ। तर ढुङ्गा माटोलाई चुम्बकले आकर्षण गर्न सक्दैन, किनकि ढुङ्गा माटोमा चुम्बकीय गुण नै हुँदैन। त्यसैले जिज्ञासुहरू परिवर्तित हुन सक्छन्, तर हठ गरेर बस्नेहरू परिवर्तन हुन सक्दैनन्। यो कुरा पनि सत्य हो। तर हामी त आफूलाई समर्पित गरेर हाम्रो बहुमूल्य समय कटौती गरेर यहाँ आएका छौँ। म के भन्न चाहन्छु भने मान्छेले भन्ने गरेकै कुरालाई प्रमाणित गर्छु। स्वार्थ बिना मान्छेले केही पनि गर्दैन। मान्छेले भन्छन् नि हो, तर त्यो स्वार्थ सामाजिक भइदियो भने कल्याणकारी हुन्छ, व्यक्तिगत भइदियो भने चाहिँ हानिकारक हुन्छ। तपाईको आफ्नो स्वार्थलाई सामाजिक बनाइदिनुहोस्,
भन्न खोजेको तपाईले के त्याग गरेर आउनु भएको छ। तपाईले एक त सबैभन्दा ठुलो कुरो समयलाई त्याग गरेर आउनु भएको छ। यो त बहुमूल्य समय हो नि। साउनमा खेतीको बेला हो, मानो खाएर मुरी उब्जाउने समय हो कि होइन? यो बहुमूल्य समयलाई परित्याग गरेर यहाँ आउनु भएको छ। अब यहाँबाट पनि केही लिएर जानुहोस्। स्वार्थ भनेको त्यही हो, केही दिनुको बदलामा केही लिनु स्वार्थ हो कि होइन? यो स्वार्थलाई आत्मिक बनाइदिनु, सामाजिक बनाइदिनु पाप लाग्दैन, त्यसबाट कल्याण हुन्छ। बोलो कृष्ण कन्हैया लाल की जय। त आउनुहोस् हामी प्रसङ्गतर्फ अगाडि बढौँ। लालदास कृत भित्रको जागने खण्डको पहिलो चौपाई हो भविष्य पुराण में राजा कहे जुगचार। एकचोटि तपाईँ पनि उच्चारण गर्नुहोस् यो चौपाईलाई। म एक लिटी भन्छु, एक चरण भन्छु, हजुरहरू दोहोऱ्याउनुहोस्। भविष्य पुराण में राजा कहे जुगचार, राजा कहे जुगचार। वचन जो है व्यास के, वचन जो है व्यास के, ताको करो विचार, ताको करो ताको करो विचार, ताको करो विचार। वितक सुरुवात गर्दै हुनुहुन्छ, तर पुराणको शास्त्रको साक्षी पहिले लालदासजी महाराजले राख्नुभयो। यसको मतलब लालदासजी महाराज शास्त्रप्रति आस्था राख्ने व्यक्तित्व हुनुहुन्थ्यो पहिलेदेखि नै। तारतम्यको प्रकाश उहाँको हृदयमा आउनुभन्दा अगाडि पनि शास्त्रमा उहाँ निपुण पारङ्गत हुनुहुन्थ्यो अनि अन्तरात्माले शास्त्रप्रति श्रद्धा आस्था विश्वास राख्ने भएकोले शास्त्रको साक्षीलाई अगाडि सार्नुभयो, पहिलो कारण। दोस्रो कारण, जो व्यक्ति जहाँ छ उसको यात्रा त्यहीँबाट प्रारम्भ हुन्छ। एकैचोटि तारतम्यको कुरा गर्ने हो भने त्यो नबुझ्न पनि सकिन्छ, किनकि तारतम्य उच्च श्रेणीको दर्शन हो। त्यसैले एउटा भनाइ के छ भने जहाँ गएर शास्त्रको यात्रा पुरा हुन्छ, तारतम्यको यात्रा अनि मात्रै प्रारम्भ हुन्छ। त्यसैले तारतम्यमा आउने हो भने पहिले शास्त्रलाई राम्रोसँग बुझेको हुनुपर्छ। अनि मैले अघि पनि भने व्यक्ति जहाँ छ उसको यात्रा पहिले त्यहीँबाट सुरु हुन्छ। तमाम भक्तजनहरूले, तमाम आत्माहरूले शास्त्रप्रति अकाट्य श्रद्धा राख्ने गरेको कुरा लालदासजी महाराजलाई पनि थाहा छ। अनि प्राणनाथजी महाराजले पनि ठाउँ ठाउँमा शास्त्रको सम्मान गर्ने अभिव्यक्ति दिनुभएको छ। उहाँले भन्नुभयो, शास्त्रले चले सतगुरु सोई, वाणी सकल को एक अर्थ हुए, सब स्यानों के एक मत पाई, पर अजान देखेरे जुदाई। शास्त्रले चले सतगुरु सोई, जसले शास्त्रको सिद्धान्तलाई अंगीकार गरेर अगाडि बढ्छ वास्तवमा सद्गुरु उही हो। सब स्यानों के एक मत पाई, सब बुद्धिजीवीहरूको, सब ज्ञानीहरूको मत एउटै छ, तर अजान देखिरे जुदाई, अज्ञानीले अलग अलग भनेर बुझ्छ, तर भनेको कुरा एउटै हुन्छ। हेर्ने व्यक्तिको दृष्टि दोष मात्र हो त्यो। जस्तो पानीलाई के भनिन्छ संस्कृतमा? आप भनिन्छ। पानीलाई वारी पनि भनिन्छ। अनि त्यही पानी भन्नु पर्यो नेपालीमा भने पानी भनिन्छ, हिन्दीमा जल भनिन्छ, अनि फारसीमा आप भन्ने गरिन्छ। अंग्रेजीमा भन्नु पर्यो भने वाटर भनेर भनिन्छ। केलाई? पानीलाई। एउटा पसलेले
वाटर प्लिज गिभ मी वाटर भन्यो भने पानीकै बोतल दिन्छ नि। अनि संस्कृतको आप भनेर माग्यो भने उसले पानी नै दिन्छ। नेपालीमा पानी दिनुहोस् पानी नै दिन्छ। हिन्दीमा आप थोड़ा सा जल देंगे भन्यो भने उसले पानी नै दिन्छ, अलग चीज दिँदैन। भाषाको मात्रै फरक हो, चीज एउटै हो। भनेको जस्तै सब सानोको एक मत पाइ, सबले एकै कुराको निर्देश गरेको छ, तर अज्ञानीले अलग अलग बुझ्छ। तर सद्गुरु भनेको शास्त्र सम्मत ढङ्गबाट चल्नेवालालाई बुझाइन्छ। तर शास्त्रमा मात्रै सबै कुरा छैन। शास्त्रमा सबै कुरा छ, तर सद्गुरु बिना त्यो सबै कुरा हामी देख्न सकिँदैन। त्यसैले किरन्तन ग्रन्थमा भन्नुभयो, शास्त्र में सब शुद्ध पाइए पर सतगुरु बिना क्यों लखाइए। शास्त्र शब्द सीधा गए पर ज्यों मेर तिनके आडे रहे। शास्त्रमा सबै कुरा छ। हामी जंगलमा जाने हो भने हरेक प्रकारको वनस्पति जंगलमा छ, अनि त्यो हरेक प्रकारको वनस्पतिमा जडीबुटी छ, औषधि छ, त्यो पनि सत्य हो। तर एउटा वैद्य गएर जंगलमा के भेट्छ, अनि हामी जाँदाखेरि के भेट्छौँ। हामीले एउटा दुईटा औषधि चिनेका होला, तर वैद्यले त हरेक वनस्पतिमा उसले औषधि देख्छ। भनेको जस्तै शास्त्रमा नभएको होइन छ, तर सद्गुरु बिना त्यो आँटीकुटी आँकडीलाई पाउन सकिँदैन। तर भइदियो के भने शास्त्रले त सीधा शब्द बोलेकै छ, तर के भइदियो अरे भने आश्चर्य एउटा सानो सिन्काले पहाडलाई ढाकिदियो। त्यस्तो पनि हुन्छ। एउटा सिन्काले पहाडलाई ढाक्छ। हुन त यस्ता कुराहरू अरू ठाउँमा पनि गर्नुभएको छ। कतै भन्नुहुन्छ कि सियोको नाकबाट हात्ती छिरो भन्नुहुन्छ, कतै गएर भन्नुहुन्छ कमिलाको खुट्टामा हात्ती बाँधियो, कतै भन्नुहुन्छ कमिलाले हात्तीलाई निलिदियो। सुन्दाखेरि विश्वास नलाग्न सक्छ, तर बातुनी अर्थ बुझ्ने बित्तिकै यो सबै स्वाभाविक लाग्छ। यहाँ भन्नुहुन्छ ज्यों मेरा तिनके आडे रहे, एउटा सिन्काले पहाडलाई ढाकिदियो अरे। अब बुझ्दै ल्याउने हो भने क्षर पुरुषले अक्षर र अक्षरातीतलाई ढाकिदिन नै वास्तवमा सिन्काले पहाडलाई ढाक्दिनु हो। किनभने क्षर पुरुष भनेको नाशवन्त हो, झुटो हो। अक्षर र अक्षरातीत भनेको अखण्ड अविनाशी, कहिल्यै पनि उहाँहरू नाश हुनुहुँदैन। त्यसलाई पनि छोपिदिएको छ। जसरी एउटा सानो सिन्कालाई आँखाकै छेउमा ल्याएर राखिदियो भने पहाड त्यसले छोपिदिन्छ, तर त्यो सिन्कालाई पर पहाडमा लगेर राखिदिने हो भने फेरि पहाड पनि देख्न थालिन्छ। सो तिनका मिटे सतगुरु के संग, त्यो तिनका सिन्का चाहिँ सद्गुरु महाराजको संगतको माध्यमबाट मेटिन सक्छ। त्यसैले तिमीले सद्गुरुलाई खोज र सद्गुरुलाई चिन। उहाँले नै शास्त्रको सबै सिधा अर्थ बताइदिनुहुन्छ। शब्दको मर्मलाई स्पष्टसँग उहाँले बुझाइदिनुहुन्छ। अर्को ठाउँ भन्नुहुन्छ, बिना पुराण प्रकाश न होए शास्त्र बिना कौन माने। पुराण बिना प्रकाश हुँदैन, शास्त्र बिना कसैले मान्दैन। त्यसैले शास्त्रको प्रमाण पहिले राख्नुभयो। वास्तवमा आलुवाला छ भने आलुकै कुरा गर्नुपर्छ, किनभने मैदाको कुरा गर्यो भने आलुवालाले बुझ्दैन। जो जसको विशेषज्ञ हो उसलाई त्यही कुराको चर्चा गरे पछाडि रुचि पनि आउँछ उसमा, अनि उसले जिज्ञासा पनि प्रकट गर्छ, जान्दछ पनि र बुझ्छ पनि। त्यसैले आलुवालासँग भेट भयो भने आलुको कुरा गर्ने,
मैदावालासँग भेट भयो भने मैदाको कुरा गर्ने, दुईजना सँगै आए भने समोसाको कुरा गर्ने। किनभने हाम्रो यात्रा हामी जहाँबाट सुरु गरेका छौँ त्यहीँबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले हाम्रो मनमस्तिष्क शास्त्रप्रति सम्मान राख्नेवाला अनुकूल छ। त्यसैले पहिले शास्त्रको साक्षी यहाँनिर राखियो। शास्त्र पनि भविष्य पुराणको साक्षीलाई यहाँनिर राखियो। वास्तवमा कति छन् धर्मशास्त्र पढ्नुपर्ने कुरा के छ त्यो पनि म आज तपाईँलाई भनिदिन्छु। हाम्रै लागि भनेर भगवान विष्णुले व्यास अवतार धारण गरेर 4 वेद ल्याउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद। जम्मा 1 लाख मन्त्रहरू छन्। त्यो पनि जान्ने हामीले नै हो, अर्कोले जान्ने होइन। किनकि शास्त्र कसको लागि बनियो? मानवको लागि बनियो। त्यति मात्रै होइन, 1 लाख श्लोकले युक्त भएको महाभारत ग्रन्थ छ। त्यो कसको लागि बनियो? कसको लागि बनियो? हाम्रै लागि बनियो, होइन र? रामायण कसको लागि? खोइ त बोलेको सोध्दैन त रामायण भित्र के छ भनेर। हाम्रै लागि भन्न त कि प्राणनाथ प्यारेको जय। त रामायण पनि हाम्रै लागि बनियो, भागवत आदि ग्रन्थ पुराणहरू पनि हाम्रै लागि, वेद पनि हाम्रै लागि बनियो। उपनिषद 108 उपनिषद छन्। अनि अन्य इतिहास ग्रन्थहरू छन्, ती सबै हाम्रो लागि बनियो। वास्तवमा 18 पुराणमा 4 लाख श्लोक छन्। महाभारतमा 1 लाख श्लोक छ। वेदमा 1 लाख मन्त्रहरू छन्। यसरी गर्दै गर्दै जाने भने शास्त्र अनगिन्ती छ। तर हाम्रो कलियुगमा मनुष्यको आयु कति छ? मुस्किलले 100 वर्षको छ। अब 100 वर्ष पनि सबै हाम्रो होइन। 10 वर्षसम्मको हिसाब नगरौँ बाल्यावस्थाको। बालस्तावत् क्रीडासक्त, बाल्यकाल खेल्नमा बितेर जान्छ 10 वर्षसम्म। 100 मा कति घट्यो? 10 घट्यो, कति रह्यो? 90 रह्यो। अनि 80 देखि माथिको पनि त्यति हिसाब नगरौँ। किनभने त्यो एउटा वृद्ध अवस्था हो। वृद्धस्तावत् चिन्तासक्त, वृद्ध अवस्था चिन्तामा ग्रसित भएर बितेर जान्छ। 20 पनि घट्यो, 90 मा 20 घट्यो, 70 रह्यो। आधा दिन हुन्छ, आधा रात हुन्छ, रातमा सुतिन्छ। 35 पनि खर्ल्याप्पै घट्यो, रह्यो कति? 35। कमाउनु पर्यो, गुजारा गर्नु पर्यो नि। कमाउनको लागि जान्छ 30 वर्ष, रह्यो कति? 5 वर्ष। फेरि कमाउँदाखेरि कहिल्यै पुग्दैन, त्यसैले कमाई भनिन्छ। शब्दमै अर्थ लुकेको छ। जति आई कमाई, जति बढी आई आफ्नो लागि कमाई। कृष्ण कन्हैया लालको जय। कमाईलाई अङ्ग्रेजीमा इन्कम भनिन्छ। इन्कम, इन भनेको भित्र, कम भनेको आउनु। इन चाहिँ कम भयो भनेको नि त, आउट चाहिँ ज्यादा, इन चाहिँ आउट चाहिँ पुट, इन चाहिँ कम। भित्र आउने चाहिँ कमाई, कहिल्यै पनि बढी लाग्दैन। भरै जे होस् 30 वर्ष कमाउनमा बितेर गयो, रह्यो कति? 5 वर्ष। त्यो 5 वर्ष पनि रोग लाग्दैन भने, धर्म गर्ने बुढेसकालमा, बुढेसकाल नभइकन मरियो भने धर्म कहिले गर्ने? कृष्ण कन्हैया लाल की जय।
त्यसैले 5 वर्ष पनि रोग लागेन भने हामीसँग धर्म गर्न बाँकी रहन्छ। तर त्यो 5 वर्ष कहिले आउँछ थाहा छैन है। त्यसैले जति बेला हामी सचेत हुन्छौँ, हामीलाई रियलाइज हुन्छ कि वास्तवमा धर्मको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, त्यति बेलै आफूलाई जगाउने हो। भोलि गर्ने भोलि कहिल्यै आउँदैन। भैरव अर्याललाई गएर सोध्नुहोस् त, भोलि कहिले आउँछ? भोलि भनेर बस्यो, भोलि त आज भइसकेको हुन्छ, भोलि कहिले आउँछ? त्यसैले समयमा गर्नुपर्छ। त 4 वेद छन्, 4 उपवेद छन्, 6 शास्त्र छन्, 108 उपनिषद छन्, महाभारत रामायण आदि यिनीहरूले छुट्टा छुट्टै सन्देश दिएको छ। भागवतले मर्न सिकाउँछ। के सिकाउँछ अरे? मर्न। रामायणले गर्न सिकाउँछ। के सिकाउँछ? गर्न। अनि महाभारतले नगर्न सिकाउँछ। एउटा मुख्य मुख्य सन्देश छन् शास्त्रका। रामायणले के सिकाउँछ अरे? गर्न। महाभारतले नगर्न सिकाउँछ। जुन जुन नगर्नु पर्ने कुरा छ नि त्यो चाहिँ महाभारतमा छ। जस्तो लाक्षागृह षड्यन्त्र, दाजुभाइको बिचमा फुट आदि, एउटा खराब राजनीति, वैमनस्यता, जति पनि छ नि षड्यन्त्रका तानामानाहरू, त्यो चाहिँ महाभारतमा छ। महाभारतले चाहिँ नगर्न सिकाउँछ है। एकजना आमा हुनेवाला बुहारीको इन्टरभ्यू लिन गइछन् क्या। नानी तिमीलाई रामायण पाठ गर्न आउँछ? आउँछ मम्मी। अनि नित्य पाठ गर्न आउँछ कि आउँदैन? आउँछ। अनि मेहेर सागर? आउँछ। अब त त्यो नानीलाई पनि होइन पत्रकार हो कि सासु आमा हो छुट्याउनै गाह्रो। अनि सोधै रामायण पढ्न आउँछ? आउँछ। अनि मेहेर सागर? त्यो पनि आउँछ। नित्य पाठ? त्यो पनि आउँछ। अनि महाभारत नै? त्यो चाहिँ तपाईँको घरमा आएर गर्छु। बोलो कृष्ण कन्हैया लालको जय। त रामायणले के सिकाउँछ अरे? खोइ त बोलेको। महाभारतले नगर्न। अनि भागवतले मर्न। तारतमले गर्न। तर्न सिकाउँछ। बोलो श्री प्राणनाथ प्यारे की जय। त यी तमाम ग्रन्थहरू रचना भई 18 पुराणको पनि रचना भयो। तर यहाँ लालदासजी महाराजले भविष्य पुराणलाई उठान गर्नुभयो। भविष्य पुराणमा जम्मा 14,000 श्लोक छन्। त्यहाँनिर 4वटा पर्व छन्, ब्रह्म पर्व, मध्यम पर्व, प्रतिसर्ग पर्व र उत्तर पर्व। विशेष गरी प्रतिसर्ग पर्वमा भविष्यमा हुने राजाहरूको नाम उल्लेख गरिएको छ। त्यसैले यहाँ 4 युगको राजाको नाम आउँदैछ। त्यसकारणले भविष्य पुराणको यहाँनिर नाम लिनुभयो। वास्तवमा पुराणहरू 18 छन्। मद्वयं भद्वयं चैव व्रत्रयं वचतुष्टयम् अनापलिङ्गकुष्कानि पुराणानि पृथक् पृथक्। मद्वयं भद्वयं चैव व्रत्रयं व चतुष्टयम्। म कारबाट उठेका 2टा पुराणहरू छन्। एउटा मार्कण्डेय पुराण, अर्को मत्स्य पुराण। भद्वयं भबाट उठेका 2टा पुराण छन्, भविष्य पुराण र भागवत पुराण। व्रत्रयं ब्रबाट 3 पुराणहरू छन्, ब्रह्म पुराण, ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण। व चतुष्टयं वकारबाट 4 पुराणहरू छन्, विष्णु पुराण, वराह पुराण, वामन पुराण, वायु पुराण। अनापलिंग कुष्कानि अग्नि पुराण, नारदीय पुराण, लिंग पुराण, स्कंद पुराण, कूर्म पुराण, गरुड़ पुराण गरेर जम्मा
18 पुराणहरू छन्, त्योमध्येको भविष्य पुराण एक हो। त्यहाँ राजा कहे जुगचार, 4 युगका राजाहरूको नाम उल्लेख गरिएको छ। वचन जो हे व्यास के, वचन जो व्यासजीले भन्नुभएको छ, ताको करो विचार, त्यसलाई विचार गर्नुहोस् हे श्रोता वृन्द भनेर यहाँ पहिलो चौपाईमा भनियो। सुन्ने मात्रै होइन, विचार पनि गर्ने। सुन्नु ठुलो कुरो होइन, विचार गर्नु चाहिँ ठुलो कुरा हो। अनि विचार पनि उपयुक्त विचार गर्नुपर्छ। म यो आकाश झर्यो भने के गर्थे होला भन्नेपट्टिको अनुपयुक्त विचार गरेर कुनै अर्थ छैन। यो खोला चाहिँ किन ओह्रालो बगेको, डाँडा माथितिर गए के हुन्थ्यो भन्ने जस्ता विचारहरूपट्टि लाग्यो भने केवल त्यो कुतर्क मात्रै हुन्छ, त्यो उपयोगी विचार हुन सक्दैन। त्यसैले उपयोगी विचार गर्नुपर्छ र विचार गर्ने लक्षण र स्वभाव भनेको ब्रह्मात्माहरूको पनि हो। विचार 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 ही वेदे सकल संदान, रोम रोम ताय भेदै शत शब्द के बाण। विचार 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 गर्नु चाहिँ ब्रह्मात्माको लक्षण हो। किनभने एकचोटि मात्रै विचार गरेर सार कुरा ननिस्किन पनि सक्छ। बार बार विचार र चिन्तन गरिरहनुपर्छ, कल्पना गरिरहनुपर्छ। एकजना वैज्ञानिक अल्बर्ट आइन्स्टाइन उहाँले भन्नुभयो, इमेजिनेसन इज मोर क्रिएटिभ देन नलेज। ज्ञानभन्दा कल्पना अधिक शक्तिशाली हुन्छ। त्यसैले विचार, उपयोगी विचार गर्नुपर्छ भनेर पहिलो नम्बरको चौपाई पुरा भयो। कृष्ण कन्हैया लालको जय। अब आउनुहोस् एउटा भजन, त्यस पछाडि अन्य प्रसङ्गतर्फ हामी अगाडि बढ्नेछौँ। भजन भयो प्रभु तिम्रो मन्दिरमा, भजन भयो प्रभु तिम्रो मन्दिरमा। बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा, बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा। गाउन मन लाग्यो तिम्रो मन्दिरमा, गाउन मन लाग्यो मलाई तिम्रो मन्दिरमा। बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा, बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा। यदि म हुन्थे भने मन्दिरको बाजा, यदि म हुन्थे भने मन्दिरको बाजा। बजिरहन्थे प्रभु, बजिरहन्थे प्रभु तिम्रो मन्दिरमा। बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा, बितक लाग्यो प्रभु तिम्रो मन्दिरमा। भजन भयो प्रभु तिम्रो मन्दिरमा, भजन भयो प्रभु तिम्रो मन्दिरमा। कति सुन्दर भाव छ यहाँ हेर्नुहोस्। यदि म हुन्थे भने
सुगन्धित त्यो पुष्प, यदि सुगन्धित पुष्प यदि म भएको भए म त चढिरहन्थेँ, तर न त म बाजा हुन सकेँ न त त्यो सुगन्धित पुष्प हुन सकेँ। यदि म हुन्थे भने सुगन्धित त्यो पुष्प, यदि म हुन्थे भने सुगन्धित त्यो पुष्प, चढिरहन्थे प्रभु, चढिरहन्थे प्रभु तिम्रो त्यो गलामा। वितक भयो प्रभु तिम्रो मन्दिरमा, वितक भयो प्रभु तिम्रो मन्दिरमा। भजन भयो प्रभु तिम्रो मन्दिरमा, भजन भयो प्रभु तिम्रो मन्दिरमा। यदि म हुन्थे भने दियो र बाती, यदि म हुन्थे भने दियो र बाती, बलिरहन्थे म त, बलिरहन्थे म त तिम्रो मन्दिरमा। वितक भयो प्रभु तिम्रो मन्दिरमा, भजन भयो प्रभु तिम्रो मन्दिरमा। यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, म त त्यो भक्त पनि हुन सकिरहेको छैन। यदि त्यो प्रिय भक्त भइदिएको थियो भने म के गर्थेँ? यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, यदि म हुन्थे भने तिम्रो प्रिय भक्त, परिरहन्थे म त, परिरहन्थे म त तिम्रो चरणैमा। वितक भयो प्रभु तिम्रो मन्दिरमा, भजन भयो प्रभु तिम्रो मन्दिरमा। गाउन मन लाग्यो मलाई तिम्रो मन्दिरमा, गाउन मन लाग्यो मलाई तिम्रो मन्दिरमा। कृष्ण कन्हैया लाल की। सत्रा राजा सतजुग में एक कयो राजा कृत, तिन अपने भुगते तापर भयो कृतदत्त, तिन अपने भुगते तापर भयो कृतदत्त। वास्तवमा 4 युगको सुरुवात कति बेला भयो भने जब नारायणबाट यो सपनिक ब्रह्माण्डको विस्तार भयो, तुरन्तै 4 युगको पनि प्रारम्भ भयो। अब नारायणको रात्रि र नारायणको दिनको थोरै हिसाब गरौँ। त्योभन्दा अगाडि यो 4 युगको परिचयलाई थोरै सुनौँ। वास्तवमा आदि नारायणले सृष्टि गर्दाखेरि पहिले मोहतत्वको सृष्टि भयो, त्यस पछाडि अहङ्कारको सृष्टि भयो, त्रिदेवको उत्पत्ति भयो अनि चराचर प्राणीहरूको उत्पत्ति भयो र सृष्टि बनाउने जिम्मेवारी ब्रह्माजीलाई दिनुभयो। ब्रह्माजीले यो सृष्टि बनाउनु भयो, त्यसैले सृष्टि ब्रह्माजीको आयुको हिसाबले चल्छ। ब्रह्माजीको आयु
हिसाब गर्नलाई 4 युगको हिसाब गर्न जरुरत छ। त्यो म हिसाब गरेर तपाईलाई सुनाउँछु। वास्तवमा 4 युगहरू सतयुग, त्रेतायुग, द्वापर र कली, यी 4 वटा युगहरू हुन्। यिनीहरू क्रमशः आउँछन् अनि फेरि एक चतुर्युग पूरा भए पछाडि अर्को चतुर्युगको सुरुवात हुन्छ। सत्य पछाडि त्रेता आउँछ, त्रेता पछाडि द्वापर आउँछ, द्वापर पछाडि कली आउँछ। त यिनीहरूको आयु कति छ? सत्ययुगको आयु 17,28,000 वर्ष छ। त्रेतायुगको आयु 12,96,000 वर्ष छ। द्वापर युगको आयु 8,64,000 वर्ष छ अनि कलियुगको आयु 4,32,000 वर्ष छ। सबैलाई मिलाउने हो भने 43,20,000 वर्ष हुन्छ। त्यसलाई एक चतुर्युग भनिन्छ। सत्य पछाडि त्रेता आउँछ, त्रेता पछाडि द्वापर, द्वापर पछाडि कली, फेरि यो चक्र सुरु हुन्छ। सत्य युगको आयु 17,28,000 वर्ष त्यो युगको आयु हो। तर सत्य युगमा मानिसको आयु भने 1,00,000 वर्ष हुन्छ। अहिले औसत आयु धेरै छैन किनकि हामी कलियुगमा छौँ। तर सत्ययुगमा मानिसहरू 1,00,000 वर्ष बाँच्थे। अनि सत्ययुगमा परस्परमा प्रेम थियो, एकले अर्काको आरती गर्थे, स्वार्थ थिएन, वैमनस्यता थिएन। सबै हंसरूप आत्माहरू, पवित्र आत्माहरू निवास गर्थे। त्यसैले हाम्रा गुरुजनहरू भन्नुहुन्छ, वर्तमान समयलाई तिमी सत्ययुग बनाएर बस। सत्ययुग आउँदैन तुरुन्तै, तर बनाउन सकिन्छ। वर्तमान समयलाई तिमी सत्ययुग बनाएर बस, किनकि त्यहाँ कुनै प्रकारको भेदभाव, कुनै प्रकारको विभेद, कुनै प्रकारको झगडा, कुनै प्रकारको द्वेष छैन। सबै तपमा लीन, सबै उत्तम दर्जाका निर्मल पवित्र आत्माहरू सत्ययुगमा बस्थे। र त्यति बेला धर्मका 4 पाउहरू थिए। सत्ययुगमा धर्मका 4 पाउहरू के हुन्? तप, पवित्रता, दया र सत्य। यो धर्मका 4 पाउहरू हुन्। के भने मैले? तप, पवित्रता, दया, सत्य। यी धर्मका 4 पाउ नै थिए त्यति बेला। धर्मरूपी गोरुको 4 वटा खुट्टा त्यति बेला तन्दुरुस्त थिए। सत्ययुगको कुरा। र सत्ययुग आउनुभन्दा अगाडि पनि एउटा युग थियो जसलाई कृतयुग भन्ने गरिन्छ। रात्रि हुन्छ अनि दिउँसो हुन्छ। बिहानी पखको त्यो 7 को समयलाई के भनिन्छ भन्नुहोस् त? मिरमिरे उज्यालो हुँदैन बिहानको समय हो। त्यो मिरमिरे उज्यालो जस्तो सत्ययुग भन्दा पनि अगाडि कृतयुग थियो। कृतयुगलाई पनि सत्ययुगकै रूपमा यहाँ मानिएको छ, तर अलिकति बारेकी फरक छ। सत्ययुग आउनुभन्दा पहिले कृतयुग थियो। कृतयुगका 2 राजाको नाम यहाँ उल्लेख गर्नुभएको छ। एउटा कृत अनि अर्को कृतदत्त। त्यस पछाडि सत्ययुग प्रारम्भ भयो अनि सत्ययुगका राजाहरूको यहाँ नाम उल्लेख गर्नुभएको छ। ता उपर अन्त भयो फेर मुचुकुन्द वा होए। म नाम भन्दै जान्छु, तपाईँ 1 2 भन्दै जानुहोस्। कृत सबैले भन्नुहोस्। 1 2 भन्न आउँछ नि? 1 2 भन्न आएन नि 1 2 भन्नु। कृत, कृतदत्त, अन्त 4 भन्दै हुन्छ फेरि। 2 देखि 4 कहिलेदेखि आयो? 17 राजा सतयुगमे। फेरिदेखि गर्नुहोस्, अब नबोलिनुहोस् है। कृत, कृतदत्त, अन्त, मुचुकुन्दवा, भैरवानन्द, कम्भो, आद, हरनाकुश, प्रहलाद, बलिलोचन, बलिभुगत, लोचन बलि,
बानासुर, कपिलाक्ष, कपिलभद्र, जरासरी, धूम ऋषि। ता ऊपर धूम ऋषि कहियो यी 17 शतयुगमा 17 जना राजाको नाम यहाँ लालदास महाराजले उल्लेख गर्नुभयो भविष्य पुराणको आधारमा। त्यो मध्ये यहाँ हिरण्यकश्यप र प्रहलाद भन्ने दुईटा नाम आयो। यस विषयमा म थोरै समीक्षा गर्छु। प्रत्येक राजाको जीवनीतर्फ जाने हो भने 1 महिनामा बितक सकिँदैन। त्यो मध्ये केही प्रतिनिधि हामीले सुनेको नामको थोरै म परिचय गराउने छु। सबैभन्दा पहिले यो जानौं कि लालदासजी महाराजले भविष्य पुराणको आधारमा शतयुगका 17 जना राजाहरूको नाम उल्लेख गर्नुभएको छ। कति जना अरे? 17 जना। कुन युगमा? सत्ययुगमा। र हिरण्यकश्यप र प्रहलादको यहाँ जो नाम आएको छ, वास्तवमा सत्यलोकमा एउटा घटना घट्छ। यी सनक, सनन्दन, सनातन र सनत कुमार, यी 4 जना कुमारहरू महाज्ञानी, उमेरले केवल 5 वर्षका मात्रै। यिनीहरू स्वच्छन्द ढङ्गबाट विचरण गर्दै गर्दै जाँदाखेरि सत्यलोकमा पुगे र सत्यलोकमा जय र विजय नाम गरेका 2 जना द्वारपाल थिए, भगवानका पार्षदहरू। यिनीहरूले यी 4 कुमारहरूको बाटो रोके अनि यी 4 कुमारहरूलाई क्रोध आयो। हामी जस्तो महाज्ञानीलाई, हामीलाई त 14 लोकको जहाँ जाने पनि स्वतन्त्रता छ। यिनीहरू अबुझहरू, यी मूर्खहरू हाम्रो बाटो रोक्ने भनेर श्राप दिए। तिमीहरू राक्षस हुनु परोस्, यो सत्यलोकमा बस्नको लागि योग्य छैनौ, किनकि तिमीले चिन्नु पर्ने पुरुषलाई चिनेनौ भनेर श्राप दिए 4 कुमारहरूले। तिनै जय र विजय दिति र कश्यपको घरमा आए, किनकि राक्षस योनिको उनीहरूले जो श्राप मिलेको थियो। ठुलो धामबाट आएकोले राक्षस पनि शक्तिशाली राक्षसकै रूपमा, दानवको रूपमा उनीहरू आए। वास्तवमा दिति र कश्यपबाट हिरण्याक्ष र हिरण्यकश्यपको रूपमा यिनीहरूले जन्म लिए। हिरण्याक्ष पहिलो जन्मको कुरा, हिरण्याक्ष र हिरण्यकश्यप। हिरण्याक्षलाई भगवान विष्णुले वराह अवतार धारण गरेर उद्धार गर्नुभयो भने हिरण्यकश्यपलाई कसले उद्धार गर्नुभयो? नृसिंह अवतार धारण गरेर भगवानले उद्धार गर्नुभयो। बोल कृष्ण कन्हैया लालको जय। यिनीहरू सत्ययुगमा हिरण्याक्ष र हिरण्यकश्यप भएर आए। तिनै जय र विजय जसले श्राप पाएका थिए। त्रेता युगमा भगवान रामको समयमा रावण र कुम्भकर्ण भएर आए। वास्तवमा परमात्माको लीला पनि अचम्मको छ। ब्रह्मा विष्णु महेश एउटै स्वरूप हुन्। ब्रह्मा भन्नु, विष्णु भन्नु, महेश भन्नुमा केही फरक छैन। अङ्ग समावे अङ्गमै एनै वासना अन्न भन्नुभएको छ प्रणजीले। त्यसैले त्रिदेव भनेर एकैचोटि यिनीहरूलाई बोलाइन्छ। अब हेर्नुहोस् भगवानले कसरी लीला गर्नु हुँदो रहेछ भने आफै भिलेनको रोल गर्नुहुन्छ, आफै हिरोको रोल गर्नुहुन्छ। वास्तवमा ब्रह्माजीको पुत्रको नाम हो पुलत्स्य। ब्रह्माजीको आफ्नै पुत्र पुलत्स्य। पुलत्स्यको पुत्रको नाम हो विश्रवा। विश्रवा र रानी कैकसीको माध्यमबाट रावण, कुम्भकर्ण, विभीषण र शूर्पणखाको जन्म भयो। कसको? रावणको, कुम्भकर्णको, विभीषण र शूर्पणखा। शूर्पणखा बहिनी थिइन्। तर हेर्नुहोस् तिनै भिलेनको रूपमा आउनुभयो अनि तिनीलाई उद्धार गर्नको लागि राम आउनुभयो। भगवान नै कहिले भिलेन बन्नुहुन्छ, कहिले हिरो बन्नुहुन्छ। त्यो उहाँको लीलालाई बुझ्न सकिँदैन। त त्रेतायुगमा रावण र कुम्भकर्ण बनेर यिनै जय र विजय आएका थिए। रामको माध्यमबाट उद्धार गरिदिनु भयो। अनि द्वापर युगमा वास्तवमा कृष्णको पिताको नाम के हो? वसुदेव।
वसुदेवको पिताको नाम सुरसेन अनि सुरसेनका 5 जना बहिनीहरू थिए। एउटा पृथा, श्रुतश्रवा, श्रुतदेवा, श्रुतकीर्ति र राजाधिदेवी। पृथाकोलाई कुन्ती भोजले पालेकोले गर्दाखेरि पृथाको नाम कुन्ती रहन गयो। श्रुतदेवाको विवाह वृद्ध शर्मासँग भयो। उनीहरूको माध्यमबाट दन्तवक्र राक्षस दानवको जन्म भयो। भने श्रुतश्रवाको विवाह दमघोषसँग भयो। उनीहरूको पुत्र भयो शिशुपाल। उनीहरूलाई द्वापरको समयमा भगवान विष्णुले कृष्ण अवतार धारण गरेर के गर्दिनु भयो? उद्धार गर्दिनु भयो। त यहाँ हिरण्यकश्यपको नाम आयो। हिरण्यकश्यपको आधारमा मैले जय र विजयको तीनै योनिसम्म उनीहरूले कस्तो कस्तो रोल गरे र भगवान कुन अवतार धारण गरेर आएर उद्धार गर्नुभयो भन्ने कुराको पनि चित्रण गरे। वास्तवमा हिरण्यकश्यप र कयाधुको माध्यमबाट प्रहलादको जन्म भयो। प्रहलादको पुत्रको रूपमा विरोचन हुनुभयो। विरोचनको पुत्रको रूपमा राजा बलि आउनुभयो। राजा बलिलाई वामन भगवानले आएर राजा बलिलाई सुतल लोकमा पठाउनु भयो। यो कुरा पनि हामीले पुराणमा सुनेका छौँ र यी नै पात्रहरूको परिचयको आधारमा हामीले सत्ययुगका 17 जना राजाहरूको नामलाई प्रणाम गर्दै हामी अब त्रेता युगतर्फ प्रवेश गरौँ। प्रथम तो ब्रह्मा भयो, तापर मारीच नाम, तापर कश्यप भयो, फेर सूरज इष्ठाम। त्रेता युगका राजाहरूको नाम यस प्रकार छ। हजुरहरू फेरि गन्नुहोस्। सत्ययुगमा कतिजना भएको थियो भन्नुहोस् त? 17 जना। अब त्रेतामा गन्दै जानुहोस् है। प्रथम तो ब्रह्मा भयो, कति भयो? 1। तापर मारीच, तापर कश्यप भयो, फेर सूरज इष्ठाम। 4। ब्रह्मा, मारीच, कश्यप, सूरज 4। तब छत्र 5। राजाको नाम हो। अहिलेको जस्तो पिङ्की मिङ्की होइन क्या, डेभिड होइन। तब छत्र कति भयो? 5। अक्षयभा, 6। अरण्यभा, विश्वामित्र, महामन्त्र, चिमन, 10। भद्रौदवन, त्रिशंख, 12। हरिश्चंद्र, रोहितास, मानधाता, सगर, आशामित्र, भगीरथ, दिलीप, रघु, अज, दशरथ, रामचंद्र, लव, अंतभान, कैलखी, बबरवान, सुदर्शन, अग्निवरण। कति भयो? 29 त्रेतामिने। ल सही भएछ है। लालदास महाराजले पनि छाप लगाइदिनु भयो 29 लाई। 29 त्रेतामिने भए राजा उपर धरन। यो धरतीमा 29 जना त्रेता युगको राजाको नाम यहाँ उल्लेख गर्नुभयो भविष्य पुराणको आधारमा लालदास महाराजले। र यो नाम सुन्दाखेरि हजुरलाई एउटा कुरा नोटिस भएको हुनुपर्छ कि त्रेतायुगमा विशेष गरी सूर्यवंशी राजाहरूको नाम उल्लेख गरिएको छ। 2वटा वंश प्रसिद्ध छ। भागवतको 9औं स्कन्धमा पनि यस कुराको उल्लेख गरिएको छ। एउटा सूर्यवंश छ, अर्को चन्द्रवंश छ। भगवान राम कुन वंशमा आउनुभयो? सूर्यवंशमा। कृष्ण कुन वंशमा आउनुभयो? त यहाँनिर विशेष गरी रोहितास, मानधाता आदिको नाम यहाँनिर उल्लेख गरिएको छ। वास्तवमा मानधाताको म अलिकति परिचय दिन्छु हजुरलाई। सूर्यवंशमा यी मानधाता भन्ने जो राजा छन् यी प्रसिद्ध भए, यी चक्रवर्ती भए। यिनले धेरै राज्यलाई आफ्नो कब्जामा राखी यिनकै राज्यमा सूर्य उदाउँथ्यो र अस्ताउँथ्यो पनि। यानी कि यिनकै राज्यमा एकपट्टि अँध्यारो हुन्थ्यो, अर्कोपट्टि उज्यालो हुन्थ्यो। पुरा एक छत्र पारे यी मानधाताले।
र मानधाताका जम्मा 50 जना बहिनीहरू थिए। अनि सौभरी ऋषि एक दिन वहाँ पानी मुनि बसेर तपस्या गरिरहनु भएको थियो। मानधाताको प्रसङ्गमा म सौभरी ऋषिको थोरै कथा यहाँनिर जोडिन्छ। त सौभरी ऋषि पानी मुनि बसेर ध्यान तपस्या गरिरहनु भएको थियो। तर उहाँको दृष्टि माछाले क्रीडा गर्दै गरेको अवस्थामा पर्यो। माछा मछली मिलेर क्रीडा गरिरहेका थिए। त्यो सौभरी ऋषिले पानी मुनि तपस्या गरिरहेको ठाउँबाट देखे। अब उहाँलाई पनि माया अलिकति पस्यो। प्राणजीले भन्नुभएको छ नि वाणीमा, सागर शिखर न मुक्या क्या है। यो माया त यति शक्तिशाली छ, सागरमा बस्नेलाई पनि मायाले छोडिन, शिखरमा बस्नेलाई पनि मायाले छोडिन। त सागरमा पानी मुनि तपस्या गर्नेवाला सौभरी ऋषि जब माछाले क्रीडा गरेको देखे, उहाँलाई पनि विवाह गर्ने मन भयो। अनि तपस्या बिचैमा छोड्नुभयो। धेरै लामो समयसम्म तपस्या गरिसक्नु भएको थियो र गएर मानधातालाई भन्नुभयो, मैले सुने तपाईका 50 जना बहिनीहरू छन्, उनीहरूसँग म विवाह गर्न चाहन्छु, हात माग्न आएको। सौभरी ऋषिको अवस्था पानी मुनि त्यत्रो समय बस्दाखेरि शरीर जीर्ण बनिसकेको थियो। मानधाताले विचार गर्नु, ऋषिलाई निराश पनि कसरी बनाउनु, श्राप दियो भने ऋषिले दिएको श्राप त लाग्छ। अनि उहाँले एउटा आइडिया लगाउनु भयो कि अहिले त कन्याको इच्छामा भर पर्छ, म त दिउँला, तर मेरा बहिनीहरूले अस्वीकार गरे भने, त्यसैले बहिनीहरूलाई नै छान्ने अधिकार दिन्छु, जसले तपाईलाई छान्छिन् उसैलाई दिन्छु भन्दिनु। तर सौभरी ऋषिको अवस्था राम्रो थिएन। पानी मुनि बसेर त्यत्रो समयसम्म तपस्या गरे, कसले छान्छ। 50 जनाले अस्वीकार गरिदिए, प्रपोजल रिजेक्ट भयो। अनि उनले विचार गरे, ए मेरो यो शरीर जीर्ण, यो देखेर वृद्धावस्था देखेर यिनीहरूले मलाई रिजेक्ट गरे, अब मैले जानेको छु भनेर तबसम्म गरेको तपस्याको शक्ति सबै प्रयोग गरेर मलाई जवानी प्राप्त होस्, मलाई सुन्दरता प्राप्त होस् भन्ने बित्तिकै तपस्याको त्यो शक्ति सबै सुन्दरता र जवानी आयो। उनी एकदम सुन्दर जवान बने। अनि अब गएर फेरि गएर अब मसँग बिहे कसले गर्ने भनेर सोधेको। 50 जनाले वरमाला लगाइदिए। कृष्ण कन्हैया लालको जय। त यो घटना मानधाताको साथमा घटेको छ। मैले थोरै सुनाएँ पुराणबाट। अब अर्को यहाँ सगरको नाम आयो, दिलीपको नाम आयो, भगीरथको नाम यहाँनिर आयो। उहाँहरूकै पराक्रमको म थोरै चर्चा गर्छु। वास्तवमा राजा सगर अत्यन्तै प्रतापी राजा हुनुभयो। सगर र सुमतिका 60,000 पुत्रहरू थिए। कति अरे? 60,000। कसको? सगर र सुमतिको। सगर कौन? सूर्य वंशका, इक्ष्वाकु वंशका एक राजा हुन्। त 60,000 पुत्र थिए। अनि उहाँ एकदम शक्तिशाली हुनुहुन्थ्यो। राजा भए पछाडि त्यति बेलाको समयमा अश्वमेध यज्ञ गर्ने उहाँहरूको एउटा धर्म अथवा स्वभाव अथवा शानको विषय पनि हुन्थ्यो। अश्वमेध यज्ञ गर्ने एउटा कीर्तिको विषय हुन्थ्यो। र अश्वमेध यज्ञ गर्ने विचार गर्नुभयो राजा सगरले। अनि अश्वमेध यज्ञ गरेर अश्वमेध यज्ञको त्यो घोडा छोडियो। र इन्द्रले देख्नुभयो आज सगरले अश्वमेध यज्ञ गरेर यज्ञ सफल बनायो भने त मेरो राज्य पनि खतरामा पर्छ, म सफल हुन दिन्न भनेर इन्द्रले के गरिदिनु भयो, त्यो घोडालाई लुकाएर राखिदिनु भयो। त्यो घोडा हराएको
खबर सुने बित्तिकै राजा सगरले आफ्ना पुत्रहरूलाई भने त्यो घोडा जसरी पनि खोजेर ल्याउनु पर्यो, कसैको कब्जामा हुनु हुँदैन, किनकि त्यो घोडा नभइकन यज्ञ सफल हुन सक्दैन। 60,000 पुत्रहरूलाई खोज्न पठाए। उनीहरूले खोजे, पृथ्वीभरि खोजे, कतै पनि फेला पार्न सकेन। उनीहरूले कहाँसम्म गरे भने पृथ्वीलाई खनेर हेर्दाखेरि पनि घोडा पत्ता लाग्न सकेन। निराश भएर उनीहरू फर्किए र खन्दै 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 गई। पिताजीले फेरि पठाए पछाडि जाँदाखेरि त पातालमा कपिल ऋषि तपस्या गरिरहनु भएको थियो। कपिल ऋषिलाई ती 60,000 पुत्रहरूले छेउमा घोडा बाँधिएको थियो। अनि उनीहरूले विचार गरे, हाम्रो घोडा चोरेर अहिले तपस्वीको नाटक गरेर बस्ने, यही चोरले चाहिँ यो घोडा चोरेर ल्याएको रहेछ भनेर कपिलदेव भगवानलाई उनीहरूले तिरस्कार गरे। र कपिलदेव भगवानलाई तिरस्कार गरेको अग्निले उनीहरू त्यहाँ जलेर खरानी भए। यो खबर राजा सगरले सुन्नुभयो। ओहो, सन्तानहरूको नाश भयो, बडा पीडा भयो। अनि अर्की पनि रानी थिइन् राजा सगरको, केशिनी भन्ने रानी थिइन्। उनको कोखबाट असमञ्जस भन्ने पुत्र जन्मिएका थिए। उनी दुष्ट स्वभावका थिए। असमञ्जसका पनि पुत्र थिए अंशुमान। यी बडा धर्मात्मा थिए र पराक्रमी पनि थिए। यिनलाई खोज्न भनेर पठाए हजुरबाले नातिलाई। जब अंशुमान जानुभयो, हेर्नुभयो कि कपिलदेवको आश्रम नजिकै घोडा बाँधिएको रहेछ, छेउमा खरानीको थुप्रो पनि थियो। अनि यिनले, अंशुमानले कपिलदेवलाई प्रणाम गरे र आफ्ना काकाहरूको जो खरानीको थुप्रो थियो त्यो देखेर उनी चिन्तित भए। वास्तवमा यो त तिरस्कारको अग्निले उनीहरू जलेका थिए। यिनीहरूलाई गति मुक्ति त दिनुपर्छ, तर यिनीहरूलाई कसरी गति मुक्ति दिने, यिनीहरूलाई तर्पण कसरी गर्ने? वास्तवमा साधारण जलले उनीहरूको तरन तारण हुन सक्दैन थियो। गङ्गा जलको आवश्यकता पर्छ भनेर गरुडजीले भन्नुभयो। अब गङ्गा ल्याउने त ल्याउने, सत्यलोक सुरलोकमा बसेकै गङ्गालाई कसरी ल्याउने? त उनी आफ्ना पुत्र दिलीपलाई राज्य दिए अनि तपस्या गर्न गए। कठोर तपस्या गरे, यद्यपि भगवानले प्रसन्न गर्न सकेनन्। दिलीपले पनि समय आएपछि भगीरथलाई राज्य दिए अनि पिताजीको अधुरो कामलाई पुरा गर्नको लागि, भगवानलाई प्रसन्न गर्नको लागि भनेर तपस्या गर्नुभयो। उहाँले पनि प्रसन्न गर्न सक्नु भएन। अनि जब भगीरथजी आउनुभयो राज्यमा, भगीरथजीले गोकर्णमा गएर कठोर तपस्या गरेर ब्रह्माजीलाई प्रसन्न गर्नुभयो। ब्रह्माजीले भन्नुभयो, गङ्गाजीलाई म दीनता दिन्छु, तर गङ्गा जब पृथ्वी लोकमा आउने छिन् यिनी बेगले बग्ने छिन्। यिनले पृथ्वीलाई पनि पातालमा पुर्याइदिन्छन्। यिनको बेगलाई रोक्नेवाला चाहिन्छ। ब्रह्माजीले भने पछाडि के गरौँ प्रभु भन्दा, गङ्गाजीको बेगलाई रोक्ने ताकत महादेवमा मात्रै छ भने पछाडि भगीरथले पुनः महादेवजीको तपस्या गर्नुभयो। अनि महादेवले वचन दिनुभयो, ठिक छ, गङ्गाको रफ्तारलाई, बेगलाई म रोकिदिन्छु। गङ्गाजीलाई पठाइयो। गङ्गालाई सुरलोक छोड्ने मन थिएन, त्यसैले उनी बेगमा आएर बग्ने हुँदाखेरि उनको त्यो अभिमान महादेवजीले थाहा पाउनुभयो र आफ्नो जटामा नै गङ्गालाई रोकेर राखिदिनु भयो। बोले कृष्ण कन्हैया लाल की जय। अब फेरि महादेवलाई भगीरथजीले तपस्या ध्यान गरेर प्रसन्न गर्नुभयो। महादेवजीले छोडिदिनु भयो। महादेवजीले गङ्गालाई छोडिदिनु भयो। बिन्दु सरोवरमा लगेर त्यहाँबाट गङ्गा 7 धारा भएर बगिन्। 3 धारा पूर्वपट्टि गइन्, 3 धारा पश्चिमपट्टि गइन्, एउटा धारा भगीरथको पछि पछि लाग्यो। भगीरथ जहाँ जहाँ जानुहुन्थ्यो गङ्गाजी पछि पछि लाग्नुहुन्थ्यो।
यही क्रमले जाँदै गर्दाखेरि एकजना जनु नाम गरेका ऋषि तपस्या गरिरहेका थिए अनि उनको त्यो तपस्याको त्यो आश्रमलाई नै गङ्गाजीले बगाइदिन्। उनी क्रोधित भए अनि गङ्गाजीको सबै पानीलाई उनले पिदिए। अब त्यो पनि सङ्कटको अवस्था भयो, आपत्तिको अवस्था भयो, किनकि काकाहरूको उद्धार गरिदिएको छैन। जुन ऋषिले पानी पिदिनु भयो उहाँलाई सबै ऋषिहरू मिलेर तपस्या गरी ध्यान गरी प्रसन्न गरे अनि जन्नु ऋषिले कानबाट गङ्गाजीलाई पुनः निकालिदिनु भयो आफ्नो पुत्री समान। त्यही दिनदेखि गङ्गाजीको नाम जानवी रहन गयो। जब त्यो काकाहरूको खरानीको थुप्रोमा गङ्गा माता पुग्नुभयो 60,000 सगरका पुत्रहरूले गति मुक्ति प्राप्त गरेर उनीहरू स्वर्गतर्फ प्रस्थान गरे। बोलो कृष्ण कन्हैया लाल की जय। तपाईँले यहाँ सगरको अनि दिलीपको भगीरथको थोरै प्रसङ्ग गङ्गा अवतरणको सन्दर्भमा ल्याए र सूर्यवंशमै राम जस्ता राजा हुनुभयो, दशरथ जस्ता राजा हुनुभयो। वास्तवमा राम भगवान मर्यादा पुरुषोत्तमको नामले विख्यात हुनुहुन्छ। उहाँले जुन एउटा पिताजीको वचन प्रतिज्ञालाई पुरा गर्नको लागि त्याग गर्नुभयो, 14 वर्षको वनवासलाई स्वीकार गर्नुभयो, त्यो पनि उदाहरणीय छ। अनि सुग्रीवसँगको मित्रताको प्रसङ्ग पनि स्मरण योग्य छ। सेतु बन्धन जस्ता महान महान लीला राम अवतारमा भगवान विष्णुले गर्नुभयो। यस प्रकार त्रेता युगका 29 राजाहरूको नाम उल्लेख गर्नुभएको छ यहाँ लालदासजी महाराजले। अब द्वापर युगको राजाको नाम यहाँ उल्लेख गर्नुभएको छ, त्यसलाई पनि हामी सुन्नेछौँ। वास्तवमा द्वापर युगको जम्मा आयु भनेको 8,64,000 वर्ष हो र द्वापर युगमा मानिसको आयु 1,000 वर्षको थियो। वास्तवमा सत्ययुगमा 4 पाउ नै ठिक थिए। त्रेतामा आउँदाखेरि 1 पाउ भाँचियो, द्वापरमा आउँदाखेरि 2 पाउ भाँचियो, 2 पाउ मात्रै धर्मका बाँकी रहे। र यो द्वापरमा 19 जना राजाहरू भएका छन् र द्वापरमा विशेष गरी चन्द्रवंशी राजाहरूको यहाँनिर नाम उल्लेख गर्नुभएको छ, त्यो पनि हामी सुनौँ। 19 भए द्वापरमे प्रथम इन्द्र नाम, तापर भयो चन्द्रमा, फेर पूर्वा राजा यस ठाम। पहिलो चौपाई मैले पाठ गरेँ, अब राजाहरूको नाम म भन्छु, हजुरहरू काउन्ट गर्दै जानुहोला। प्रथम इन्द्र नाम, तापर भयो चन्द्रमा, फेर पूर्वा राजा यस ठाम। अय निरमोक्ष शान्तनो चित्र विचित्र व्यास पाण्डु अर्जुन अहिवरन क्षेत्रनख शान्तनु बलिवान निर्वाण बलिचक्षु परीक्षित जन्मेजय। कति भयो? अब कहूँ 20 कलिजुग की 19 कहे द्वापर। 19 यानी कि 19 जना द्वापर को भनियो। हजुरले कति पुराउनु भयो? 19 पुराउनु भयो? ल ठिक भयो। कृष्ण कन्हैया लालको जय। र यहाँ विशेष गरी शान्तनु चित्र विचित्र वीर्य पाण्डु अर्जुन जस्ता राजाहरूको नाम आएको छ। तर वास्तवमा यहाँ व्यासको पनि नाम लिनु भएको छ अनि अर्जुनको पनि नाम लिनु भएको छ। फेरि राजा बन्नुभयो। वास्तवमा व्यास त राजा भएका होइनन्, अर्जुन पनि राजा भएका होइनन्। फेरि राजा भनेर किन आयो त भन्दाखेरि उहाँहरूको भूमिका चाहिँ राजाको जस्तो रह्यो। हामी पनि तपाईहरुले पनि घरमा छोरालाई राजा भनेर बोलाउनु भएको छ कि छैन? अथवा आफ्नो श्रीमानलाई अथवा आफ्नो प्रेमीलाई। कृष्ण कन्हैया लालको जय। स्वभावलाई भनेको हो र भूमिकालाई भनेको राजा। वास्तवमा व्यासले राजाको काम के गर्नुभयो? राजाले गर्न नसक्ने काम गर्नुभयो व्यासजीले।
श्रुति परम्परामा चलिरहेको वेदलाई के गरिदिनु भयो, 4 भागमा के गरिदिनु भयो, वर्गीकरण गरिदिनु भयो। त्यसैले उहाँले राजाको भूमिका गर्नुभयो। त्यति बेला जसको बोलबाला चल्थ्यो, जसको व्यक्तित्व प्रभावकारी थियो, जसको व्यक्तित्वले प्रभाव देखाउन सक्थ्यो, उसलाई पनि राजाको रूपमा लिएको छ। अब अर्जुनलाई राजा किन भनियो? धनुष विद्याको आधारमा उहाँ अर्जुन जस्तो श्रेष्ठ धनुर्धारी अरू कोही हुँदै भएनन्। त्यसकारण धनुर्विद्यामा राजाको हुनुभयो, अर्जुनजी हुनुभयो। त्यसकारणले यहाँ राजाको नाम आएको छ। अब थुप्रै राजाहरू त छन्, तर केही प्रतिनिधि राजाको नाम यहाँनिर उल्लेख गर्नुभयो। विशेष गरी शान्तनु, चित्र, विचित्र अनि पाण्डु, फेरि अर्जुन गर्दै गर्दै जन्मेजयसम्मको यहाँनिर नाम उल्लेख गर्नुभएको छ। अब महाभारतको प्रसङ्गबाट हजुरलाई म केही वंशको परिचय दिन्छु। यो द्वापर युगको कुरा हो। वास्तवमा चन्द्रवंशमा 2वटा वंशहरू प्रसिद्ध भए। एउटा पुरुवंश अनि अर्को कुरुवंश। कुरुवंशमा एक महान राजा हुनुभयो जसको नाम थियो शान्तनु। शान्तनुले गङ्गासँग विवाह गर्नुभयो। शान्तनु र गङ्गाबाट एकजना पुत्रको जन्म भयो जसको नाम थियो देवव्रत। देवव्रत भन्ने पुत्रको जन्म भयो। समय बित्दै गयो। शान्तनुले एकजना कन्यालाई मन पराउनु भयो। त्यो कन्याको नाम थियो सत्यवती। तपाईलाई परिचय दिउँ, सत्यवती को हुन् भने महर्षि व्यासकी माता हुन् अनि पराशर ऋषिकी यिनी पत्नी हुन् सत्यवती। यिनको जीवनमा एउटा घटना घट्यो। म छोटकरीमा त्यो हजुरलाई बताउँछु। यमुना नदीको किनारमा सत्यवती पहिले डुङ्गा चलाउने कार्य गर्थिन्। किनभने उनको जन्म नै त्यही प्रक्रियाबाट भएको थियो। डुङ्गा चलाउनेले हुर्काएकोले गर्दाखेरि उनले पनि डुङ्गा चलाउने कार्य गर्थिन् नदीमा। र उनको नाम पहिले मत्स्यगन्धा थियो। उनी माछाको पेटबाट जन्मिएकी हुन्, मत्स्यगन्धा सत्यवती। र ठुलो हुँदै गइसके पछाडि उनको रूपको अनि उनको यौवनको पुरा चर्चा हुन थाल्यो। पराशर ऋषि कुनै प्रयोजनले यमुना नदी पार गर्नको लागि भनेर जाँदाखेरि ती मत्स्यगन्धाको रूप देखेर उनी मोहित भए र उनले भने मसँग तिमीले विवाह गर्नुपर्छ, क्रीडा गर्नुपर्छ। पराशर ऋषिले भन्नुभयो। मत्स्यगन्धाले मानिन। एक त म कुमारी हुँ, तपाईसँग क्रीडा गरे पछाडि मेरो कुमारीत्व भङ्ग हुन्छ। दोस्रो त मेरो शरीरबाट माछाको गन्ध आउँछ, यसले पनि म परेशान छु भने पछाडि पराशरजीले भन्नुभयो दुईटै कुराको चिन्ता गर्नु पर्दैन। तिमीसँग सहवास गरे पनि कुमारीत्व भङ्ग हुँदैन, म मेरो शक्तिले त्यो गरिदिन्छु एउटा। दोस्रो तिम्रो शरीरको गन्ध पनि म हटाइदिन्छु भने पछाडि उनले सहमति गरिन् र त्यो शरीरको गन्ध पनि हटाइदिनु भयो र पराशर ऋषि अनि मत्स्यगन्धको सहवास भयो। त्यसको केही समय व्यतीत भइसके पछाडि दुईवटा द्वीपको बीचमा एउटा बालकको जन्म भयो। जन्मिँदाखेरि त्यो बालक श्याम वर्णको थियो र दुईवटा द्वीपको बीचमा जन्मिएकोले द्वैपायन अनि वर्ण श्याम भएकोले गर्दाखेरि कृष्ण द्वैपायन राखियो नाम। तिनै भविष्यमा गएर व्यासले प्रसिद्ध हुनुभयो, कृष्ण द्वैपायन नै। तिनै सत्यवतीसँग यी शान्तनुको प्रेम भयो, तर वान साइडेड भयो। शान्तनुले सत्यवतीलाई मन पराउनु भयो र विवाहको प्रस्ताव राख्दाखेरि त्यहाँ के भनियो भने तपाईँ त अलरेडी म्यारिड, यु आर अलरेडी म्यारिड, तपाईँ पहिले नै विवाहित, तपाईँको त एउटा पुत्र छ र तपाईँले त्यो देवव्रत भन्नेलाई
युवराज घोषणा पनि गरिसक्नु भएको छ। सत्यवतीले यदि विवाह गर्छिन् भने उनको पुत्र राजा हुन पाउनुपर्छ भनिदिनु भयो उहाँको पिताले। यो कुरा सुनेर शान्तनु फर्केर आउनुभयो, किनकि पहिले नै देवव्रतलाई उहाँले युवराज घोषणा गरिसक्नु भएको थियो। राजा हुने उत्तराधिकारी युवराजलाई हुन्छ र उहाँ चिन्तित भएर बस्नुभयो। अनि देवव्रत जो पुत्र हुनुहुन्थ्यो आफ्नो पिताको चिन्ताको कारण थाहा पाउनुभयो कि मेरो पिताजीले मेरी नयाँ मातालाई ल्याउन चाहनु भएको छ, तर मेरो कारणले गर्दाखेरि ल्याउन पाउनु भएन भने चिन्तित हुनुहुन्छ। अब पिताजीलाई श्रीमती खोजिदिनको लागि भनेर देवव्रत जानुभयो, आफ्नो पितालाई पत्नी खोजिदिनको लागि। र त्यही प्रस्ताव भनियो कि अलरेडी पुत्र भएकोले गर्दाखेरि मेरा सन्तानहरू राजा हुन पाउँदैनन् भने पछाडि देवव्रतले भन्नुभयो शान्तनुको पुत्र भनेको मै हुँ, म आज घोषणा गर्छु कि म जीवनभर विवाह गर्दिन, अविवाहित रहन्छु अनि राज्यमा पनि म बस्दिन, यो घोषणा गरिदिनु भयो। र त्यो एउटा कठोर प्रतिज्ञा न हिजो कसैले गर्न सकेको थियो न भविष्यमा कसैले गर्न सक्छ। यो कठोर प्रतिज्ञा गरेकोले गर्दाखेरि देवव्रतलाई भीष्म भन्न थालियो र तिनै भीष्म भविष्यमा गएर भीष्म पितामहको नामले प्रसिद्ध हुनुभयो। अनि सत्यवतीलाई लिएर आउनुभयो भीष्मले। सत्यवती र शान्तनुको माध्यमबाट दुई पुत्रको जन्म भयो। एकजनाको नाम चित्राङ्गद र अर्कोको नाम विचित्रवीर्य। गन्धर्वसँग युद्ध गर्दै जाँदाखेरि चित्राङ्गदको मृत्यु भयो। विचित्रवीर्यका दुईजना पत्नीहरू थिए, अम्बिका र अम्बालिका। यद्यपि उहाँहरूबाट सन्तान हुन सकेन र सन्तान नभएकै पीडाले गर्दाखेरि विचित्रवीर्यको पनि मृत्यु भयो। अब सत्यवती चिन्तित भइन् कि सन्तान अगाडि बढाउने वालाकै मृत्यु भए पछाडि सन्तान कसरी अगाडि बढ्छ। चिन्तित भइरहेको बेलामा आफ्नो वैरागी पुत्र व्यासजीको सम्झना आयो र व्यासलाई उनले गएर भनिन् अम्बिका र अम्बालीको माध्यमबाट तिमीले पुत्र उत्पन्न गर। व्यासजीले पनि सहमति जनाउनु भयो र अलग अलग व्यासजीको कोठामा जानको लागि भनेर भनियो। अम्बिका गइन्, व्यासको स्वरूपलाई देखेर उनी डराइन्। डराएर आँखा चिम्लेको कारणले गर्दाखेरि उनको गर्भबाट जन्मजात अन्धा धृतराष्ट्रको जन्म भयो। अनि अर्की रानी अम्बालिकालाई पठाइयो। अम्बालिका त्यो स्वरूपलाई देखेर लजाइन्, लजाएर पहेँलो भइन्। फलस्वरूप रोगी पुत्र पाण्डुको जन्म भयो। अनि सत्यवतीले सम्झाइन् अम्बिकालाई कि नडराइकन जाऊ, उहाँ महान तपस्वी हुनुहुन्छ भन्दाखेरि उनी जान मानिनन्। आफ्नो ठाउँमा दासीलाई पठाइन्। दासीको माध्यमबाट नीतिमा र धर्ममा निपुण पुत्रको जन्म भयो जसको नाम थियो विदुर। यस कारण अम्बिकाको गर्भबाट धृतराष्ट्रको जन्म भयो, अम्बालिकाको माध्यमबाट पाण्डुको जन्म भयो अनि दासीको पुत्रको रूपमा विदुरजी आउनुभयो। धृतराष्ट्र जन्मान्ध भएको कारणले गर्दाखेरि उनलाई राजाको योग्यतामा देखिएन र राजा बनाइयो पाण्डुलाई। धृतराष्ट्रको विवाह भयो गान्धारीसँग र गान्धारी एक पतिव्रता स्त्री थिइन्। जब गान्धारीले सुनिन् कि मेरो हुनेवाला श्रीमान जन्मान्ध हुनुहुन्छ, त्यो सुने पछाडि उनले तुरन्तै आँखामा पट्टी बाँधिन्। यदि मेरो पतिले संसारको रङ देख्न सक्दैनन् भने मलाई पनि संसारको रङ्गीन दुनियाँ देख्नु छैन। त्यो एउटा पतिव्रता भएकै कारणले गर्दा जब उनले कृष्णलाई श्राप दिइन् तिम्रो वंश विनाश होस् भनेर, साँच्चीकै भविष्यमा गएर यदुकुलको विनाश पनि भयो। कृष्ण कन्हैया लालले कि त पतिव्रता स्त्रीमा त्यो शक्ति हुन्छ।
धृतराष्ट्र र गान्धारीको माध्यमबाट 100 पुत्रको जन्म भयो। दुर्योधन, दुशासन आदि 100 जना पुत्रहरू भए र 1 जना पुत्री भइन् दुशाला। दुशालाको विवाह जयद्रथसँग भयो भने पाण्डुको विवाह कुन्तीसँग भयो। अनि पाण्डुकी अर्की पनि रानी भइन् जसको नाम थियो माद्री। अब कुन्तीको विषयमा म थोरै भन्छु। कुन्ती बडा सेवाभावी थिइन्। उनी सेवा गरेर सबैलाई रिझाउँथिन्। एक दिन दुर्वासा ऋषिलाई पनि सेवाले प्रसन्न गरिन् र दुर्वासा ऋषिले एउटा वशीकरण मन्त्र दिनुभयो। वशीकरण मन्त्र भनेको त्यो मन्त्र उच्चारण गरे पछाडि हर कोही बसमा आउँथ्यो, सामनेमा उसलाई उपस्थित गराउन सकिन्थ्यो। र वशीकरण मन्त्र कुन्तीलाई मिलेको थियो र कुन्तीले मन्त्रको सत्यता जाँच गर्नको लागि एक दिन के गरिन् भने ऋषिले मन्त्र त दिनुभयो, झुटो हो कि साँचो हो भनेर जाँच गर्नको लागि सूर्यदेवलाई आमन्त्रण गरिन्। साँच्चीकै सूर्यदेव उपस्थित भइदिनु भयो। उनी कुमारी नै थिइन्। अनि सूर्यदेवले के वर माग्छौ भनेर सोद्धा कुन्तीले भनिन्, म त मन्त्रको सत्यता मात्रै जाँच गर्दै थिएँ, मलाई केही माग्नु छैन। सूर्यदेवले भन्नुभयो, मेरो आगमन व्यर्थ हुन सक्दैन, म तिमीलाई पुत्र दिन्छु भनेर पुत्र दिएर जानुभयो। र जन्मिँदै कुण्डल कवचको साथमा त्यो बालकको जन्म भयो। कान अत्यन्तै सुन्दर भएकोले त्यो बालकको नाम राखियो कर्ण। कर्णलाई उनले नदीमा बगाइन् र बग्दै जाँदाखेरि धृतराष्ट्रका सारथी अधिरथले उनलाई भेटे। उनले नै हुर्काई। वास्तवमा परशुरामले उनलाई शिक्षा दिए अनि दुर्योधनको अङ्गराजको रूपमा कर्ण रहे र अन्त समयसम्म आफ्नो मित्रताको खातिर कर्णले जान्दा जान्दै पनि कौरवको पक्षमा युद्ध गरे। यो महाभारतको प्रसङ्ग हो। अब यो भयो कुन्तीको कथा। कुन्ती पाण्डुकी पत्नी थिइन्। अर्की पनि पत्नी माद्री थिइन्। उहाँहरू समय बित्दै गयो तर उहाँहरूको पनि सन्तान हुन सकेनन्। बडा चिन्तित अवस्थामा उहाँहरू घुम्नको लागि भनेर जानुभयो र वनबाट घर फर्किन मन लागेन पाण्डुलाई। र कुन्तीले भनिन् कि मलाई एउटा मन्त्र थाहा छ, म जसलाई पनि आमन्त्रण गर्न सक्छु भने पछाडि पाण्डुले भने ठिक छ, तिमीले धर्मराजलाई आमन्त्रण गर भने पछाडि कुन्तीले धर्मराजलाई बोलाइन्। धर्मराजले एउटा पुत्र दिनुभयो जसको नाम युधिष्ठिर रह्यो। फेरि वायुलाई बोलाइन्। वायुको माध्यमबाट भीमको जन्म भयो। फेरि इन्द्रलाई बोलाइन्। इन्द्रको माध्यमबाट अर्जुनको जन्म भयो। अब माद्री अर्की पत्नी थिइन्। माद्रीलाई पनि कुन्तीले त्यो वशीकरण मन्त्र सिकाइन्। माद्रीले एकैसाथ अश्विनी कुमारलाई आमन्त्रण गरिन्। उहाँहरूको माध्यमबाट नकुल र सहदेव 2 जनाको के भयो जन्म भयो। यस प्रकारले युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव 5 जना हुनुभयो जसलाई पाण्डव भनेर चिन्न थालियो। अनि अर्जुनको विवाह सुभद्रासँग भयो। अर्जुनको पुत्र भयो अभिमन्यु। अभिमन्युको पत्नी भइन् उत्तरा। अभिमन्यु र उत्तराको गर्भबाट परीक्षितको जन्म भयो। परीक्षित र इरावती देवीको माध्यमबाट जन्मेजयको जन्म भयो। यो तमाम प्रसङ्ग हजुरले द्वापर युगको राजाहरूको चर्चाको सन्दर्भमा सुन्नुभयो। अब कहूँ 20 कलिजुगकी, 19 के द्वापर, 29 त्रेता के कही, 17 शतयुग पर भनेर एउटै चौपाईमा 4 युगमा राजाहरू कति कति जना भए त्यसको हिसाब यहाँ उल्लेख गरिएको छ। अब आउनुहोस् कलियुगका राजाहरूको नाम हामी सुनौं। अब कहूँ कलिजुग की प्रथम तो जदु नाम। कलियुगमा जम्मा 20 जना राजाहरू भए। सबैभन्दा पहिलो राजाको नाम थियो जदु। के अरे जदु। बोल्दै गर्न निन्दा लाग्छ। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की।
अब कहूँ कलिजुग के प्रथम तो जदो नाम। अब म भन्दै जान्छु, हजुरहरू काउन्ट गर्दै जानुहोस्। जदो, 1 अजयपाल, 2 महिपाल, गन्धर्वसेन, विक्रमादित्य, विक्रमाचक्र, भोज, गौरी पातशाह, सुल्तान अलाउद्दीन, नसिरुद्दीन, लोडा मोहम्मद, बडा मोहम्मद, सुरखा, तामरलग, बाबर, हिमायूं, अकबर, सलीम शाह, शाहजहां, औरंगजेब। 20 भयो। अब कहूँ कलिजुग के 20 जनाको नाम म भन्छु भनेर अघिल्लो 21 नम्बरको चौपाईमा भन्नुभएको थियो। काउन्ट गर्दा पनि 20 पुग्यो कि पुगेन? र कलियुगका 20 जना राजाहरूको यहाँनिर नाम उल्लेख गर्नुभयो भविष्य पुराणको आधारमा लालदासजी महाराजले। यो कुरा चाहिँ नबिर्सिनुहोस्। र यसमा मुगल राजाहरूको नाम पनि यहाँ उल्लेख गरिएको छ। बाबरको समयदेखि बाबरको पुत्र हुमायूं, फेरि हुमायूंको पुत्र अकबर, अकबरका पुत्र जहाँगीर जसलाई सलीम शाह पनि भनिन्थ्यो, उहाँको पुत्र शाहजहां अनि शाहजहांको पुत्रको नाम औरंगजेब। वास्तवमा शाहजहां भन्दाखेरि भारतीय इतिहासमा एउटा सम्पदा उहाँको नामबाट विख्यात छ। आगरामा जो ताजमहल छ त्यो शाहजहांले बनाउनु भएको थियो आफ्नो पत्नी मुमताज बेगमको नाममा, उहाँलाई आनन्द दिलाउनको लागि। र 27 नम्बरको चौपाईमा प्रकरण 1 को भन्नुहुन्छ, ता ऊपर औरंगजेब एक कलिजुग के नाम, आगे अवतार होएगा बुध कल की सिठाम। ता ऊपर त्यस पछाडि औरंगजेब बादशाह भनेको चाहिँ कलियुगकै अवतार थियो। आगे अवतार होएगा, अगाडि अवतार हुनेछ बुद्ध कल्की स्थान, बुद्ध अवतार र कल्की अवतार हुनेछ भनेर भिलेनको नाम पनि राखियो, हिरोको नाम पनि राखियो। वास्तवमा हिरो कहिले हाइलाइट हुन्छ? जब भिलेनले कुनै रोल गर्छ अनि मात्र हिरो हाइलाइट हुन मौका पाउँछ क्या। नत्र भने त हिरोले आफ्नो शक्ति देखाउनै पाउँदैन। जति शक्तिशाली भिलेन हुन्छ हिरो उति ज्यादा हाइलाइट हुन्छ। त्यसैले कोही पनि नराम्रो हुँदैन है। हामीलाई लाग्छ फलानु राम्रो फलानु नराम्रो भन्ने लाग्छ होला, तर जे हुन्छ राम्रोको लागि भइरहेको हुन्छ। भिलेनले नराम्रो यदि नगर्दिने भने हिरोले राम्रो गर्छ, उसको त सम्मानै हुँदैन, भ्यालु नै हुँदैन। त्यसैले पानी फोहोर छ भने पनि नफ्याँक, उसलाई हेला नगर। पिउन योग्य छैन भने पनि आगो लागेको बेलामा निभाउन त काम लाग्छ। त्यसैले हरेक चिजको उपयोग छ। हामी बिग्रेको घडी भन्छौँ नि, घडी बिग्रिँदाखेरि एकै ठाउँमा बसेको हुन्छ, त्यो काँटा चल्दैन नि। तर बिग्रेको घडीले पनि 2 पटक चाहिँ सही समय बताउँछ। 9:15 बिग्रेको छ भने बिहानको 9:15 जाँदाखेरि त सही समय बतायो नि त्यसले, हो कि होइन? अनि बेलुकाको 9:15 उसले सही समय बताउँछ। त्यसैले हरेक चिज राम्रो हुन्छ, तर त्यसलाई कसरी उपयोग गर्ने भन्ने कुरा भर पर्छ। वास्तवमा विष पनि काम लाग्छ। सर्पलाई विषालु छ भनेर मारिहाल्नु हुँदैन, उसले यो वातावरणको प्रदूषण सबै सोचेर लिन्छ। त्यसैले हरेक चिजको आफ्नो आफ्नो ठाउँमा अर्थ र महत्त्व छ। यहाँ के भन्यो? ता ऊपर औरंगजेब एक कलियुग के नाम। औरंगजेब भनेको त कलियुगकै अवतार हो। कलियुग भन्नु र औरंगजेब भन्नुमा फरक छैन। किन भन्दाखेरि उसले जुन एउटा अत्याचार गर्यो नि, उसले एउटा शासनको नाममा जो एउटा मान्छेलाई दुःख दियो, कष्ट दियो नि, वास्तवमा कलियुग भनेकै उही हो, अरू खोज्नु पर्दैन। वास्तवमा कलियुगलाई त द्वापरकै समयमा परीक्षितले अन्त्य गर्न चाहनु भएको थियो।
तर कलियुगले भन्यो के भन्यो कि तपाईँको म आज्ञाकारी छु, म तपाईँको आज्ञाकारी भए पछाडि त तपाईँले मलाई मार्न पाउनुहुन्न। तपाईँको शरणमा आएकोलाई तपाईँ मरण कसरी दिन सक्नुहुन्छ राजा परीक्षित? तपाईँले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ बस्दिन्छु भन्दा परीक्षितले भन्नुभयो द्योत, मध्यपान, स्त्रीसँग र हिंसामा तेरो वास, 4 स्थान दिनुभयो। कलियुगले भन्यो सबै नराम्रो मात्रै ठाउँ पर्यो महाराज, एउटा त राम्रो ठाउँ दिनुहोस् भन्दाखेरि परीक्षितले कलियुगलाई भन्नुभयो सुनमा तेरो बास हो भनिदिनु भएको थियो। अब त्यो वरदान पाउने बित्तिकै उसले हेर्यो परीक्षितको शिरमा त मुकुट छ सुनको। जरासन्धबाट भीमले लुटेर ल्याएको मुकुट परीक्षितले लगाएका रहेछन्। कलियुग गएर बसिदियो कहाँ? सुनमा। सुनमा शिरमा आएर कलियुग बसे पछाडि त बुद्धि भ्रष्ट हुने नै भइगयो। अनि शिकार गर्नको लागि भनेर जङ्गल जाँदै हुनुहुन्थ्यो। एकजना ऋषि तपस्या गरिन, ऋषि तपस्यामा लिन हुनुहुन्थ्यो। म राजा जस्तो आउँदाखेरि मेरो सत्कार नगर्ने भनेर एउटा मरेको सर्प गलामा लगाइदिएर फर्किनु। अनि बुद्धिभ्रष्ट छ, कलियुग बसेको छ। ऋषिपुत्र श्रृङ्गीले थाहा पाउनुभयो जसले मेरो पिताजीको गलामा सर्पको माला लगाइदियो त्यही सर्पले टोकेर 7 दिनभित्र त्यसको मृत्यु होस् भनेर श्रृङ्गी ऋषिले भनिदिनु भयो। राजा परीक्षितलाई श्राप लाग्यो। 7 दिन पछाडि राजा परीक्षितको पनि मृत्यु भयो। तर हरेकको मृत्यु 7 दिनमै हुन्छ है। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार कति भयो? 8 हुनै नपाइकन फेरि एकतिर आउँछ नि त, किनभने त शनिबार पछाडि त आइतबारमा झरिन्छ। त्यसकारण हरेकको मृत्यु 7 दिनभित्र छ र राजा परीक्षितको मृत्यु पनि 7 दिनभित्रै भयो। तर उहाँको मृत्युलाई उहाँले सुधार गर्नुभएको छ। श्रीमद् भागवतको श्रवण गरेर गति मुक्ति प्राप्त गर्नुभयो उहाँले। हामी पनि बितक सुनिरहेका छौँ, हामीले पनि कमको गरेका छैनौँ। कृष्ण कन्हैया लाल की जय। त यो दुराचारी हुँदा हुँदै पनि परीक्षितले कलियुगलाई छोडिदिनु भयो किन भन्दा कलियुगको एउटा धर्म रहेछ, यसको एउटा गुण रहेछ क्या कलियुगको। के रहेछ त भन्दाखेरि तपस्या, साधना, समाधिबाट जुन फल प्राप्त हुँदैन नि त्यो फल चाहिँ कलियुगमा कीर्तनद्वारा हुन्छ अरे। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना। जुन फल तपस्याबाट, योग, समाधिबाट प्राप्त हुँदैन त्यो फल कलियुगमा कीर्तनको माध्यमबाट प्राप्त हुन्छ। कलियुग उपयोगी पनि छ तर जान्दा। तर विशेष गरी द्योत भनेको जुवातास, मध्यपान अनि स्त्रीको सङ्गत र हिंसा जस्तो विशेषता भएकोले गर्दाखेरि यहाँ औरङ्गजेबलाई, औरङ्गजेब बादशाहलाई कलियुगको अवतारको रूपमा राखियो। र यो औरङ्गजेब बादशाहको लागि भगवानले बुद्ध अवतार र कल्की अवतार धारण गर्नुभयो भनेर भिलेन्द्र हिरोको नाम सँगसँगै राखिएको छ। रावण भिलेन थियो, को आउनुभयो? राम हिरो आउनुभयो। कंस भिलेन थियो, कुन हिरो आउनुभयो? कृष्ण हिरो आउनुभयो। त औरङ्गजेबको लागि को आयो? बुद्ध अवतार र कल्की अवतार। एकचोटि बोल्नुहोस् त मुखले। कृष्ण कन्हैया लाल की। श्री महामत कहे साथ जी शास्त्र कहे यो कर, आगे अपने भीत का सो लीजिए चित्त धर, सो लीजिए चित्त धर।